So hello guys, welcome back to our channel. It's me Ramvikram Thapa. सबैलाई च्यानलमा स्वागत छ. So next vlog है. हजुरहरूले पुरानो भिडियो मन पराइदिनु भयो अनि हाम्रो बाइक किनेको भिडियोमा कति धेरै कङ्ग्रेचुलेसन्स भनेर मेसेज आएको थियो. थ्याङ्क यू सो मच सबैलाई है. एकदम मनबाट धेरै धेरै धन्यवाद छ. हजुरहरूको मायाले जहाँ छु त्यही छु. अनि थ्याङ्क यू सो मच फर 31 पोइन्ट. नयाँ भ्लग दिन चाहिँ म एउटा एक्साइटिङ भ्लग लिएर आएको छु आज. रिलेटेड टु हिरोको बाइक. So guys, welcome back to our channel. It's me Ramvikram Thapa. तपाईहरुलाई भेट्न चाहिँ एकदम खुसी लाग्यो है फेरि. अनि धेरै कमेन्ट आएको थियो. धेरै थ्याङ्क यू सो मच है फर लभ द कमेन्ट. अनि म चाहिँ आज यहाँ सल्लाहगाडी भएको म चाहिँ यहाँ चाहिँ बाइक टेस्ट राइड गर्दैछु. सो यो हिरोको चाहिँ एउटा र्याली किटवाला बाइकको बारेमा पनि बुझ्नु थियो के कस्तो हो. मैले इन्डियामा चलाएको थिएँ अनि रमाइलो थियो. अनि 4V FI बाइक आएको रहेछ नेपालमा. त्यो बाइकको पनि हल्का जानकारी के रहेछ कसो रहेछ म बुझेर हजुरहरूलाई खबर गर्ने नै छु. यहाँ चाहिँ एउटा सानो टेस्ट ट्र्याक रहेछ अनि टेस्ट राइडको. सो ट्र्याक बनाउन चाहिँ खोजेको रहेछ. राम्रै बनाएको रहेछ. ठिकै हो. नाइस इन्ड्युरो. अलिकति एक्सट्रिम हुनु पर्थ्यो. बल हुन्थ्यो. एकछिनमा हामी बाइकमा भेटौँ है त. खड्की भाइ र म आछौँ. दुईजना चाहिँ टेस्ट हान्ने हो. सुरुमा चाहिँ एकचोटि राइडै हान्नु. एक ल्याप चाहिँ हान्नु. हस् तपाईँहरू यसो पहिला ट्र्याक नै गर्नु न. हस् ट्र्याक रिड गर्छु. जाउँ तिमी अगाडि जाउँ. मुनिबाट ओहो दामी रहेछ ट्र्याक त. बनाएको चाहिँ हो है. जाऊ ट्र्याक सुरु हुन पाएको छैन. तपाईँको हल्का अगाडि गएपछि एउटा टायर सेक्सन थियो. त्यसपछि एउटा अगाडि ऱ्याम्प जम्प अनि एउटा रकी सेक्सन. त्यसपछि चाहिँ रकी सेक्सन क्रस गरेर अगाडि चाहिँ एउटा टर्निङ आउँछ. यो राइट ह्यान्डेड टर्निङ. त्यहाँ टर्निङ सकाएर फेरि हल्का अगाडि स्मुथ गएपछि एउटा वुडन सेक्सनको ऱ्याम्प थियो. त्यहाँबाट फेरि लेफ्ट ह्यान्डेड कर्नर अर्को लेफ्ट ह्यान्डेड कर्नर थियो. त्यहाँबाट चाहिँ हल्का अगाडि गएपछि हल्का अपहिल अनि स्ट्रेट वे है हल्का स्ट्रेट लाइन थियो. अनि त्यहाँबाट चाहिँ तपाईँको राइट ह्यान्डेड कर्नर तपाईँको डाउन हिल र अप हिल मिक्स भएको थियो. यो हेर्न सक्नुहुन्छ. अनि यो चाहिँ हल्का रफ नै थियो. हल्का अब सुक्खा नै ड्राई ट्र्याक थियो है. त्यहाँबाट हल्का अगाडि आएपछि लेफ्ट ह्यान्ड कर्नरबाट अगाडि आएपछि ड्रम उडाएर फेरि लेफ्ट ह्यान्ड कर्नरबाट हाम्रो अप हिल सुरु हुन्छ. अप हिलबाट चाहिँ फेरि अब डाउन हिल गएर हल्का ऱ्याम्प थियो. अनि त्यहाँबाट फेरि राइट ह्यान्ड कर्नर. त्यहाँबाट हल्का फेरि अगाडि आएपछि फेरि तपाईँको एउटा रक सेक्सन थियो. त्यहाँबाट चाहिँ डाउन हिल एउटा जम्प थियो. अनि त्यहाँबाट चाहिँ हाम्रो यो ल्याब कन्टिन्यू हुन्थ्यो. अनि मेरो चाहिँ गोप्रो सबै तल फुटेज चाहिँ तल आएको कारणले चाहिँ हल्का झ्याउ भयो. अनि फेरि ठिक छ. एक ल्याबमै यस्तो भयो. कति ल्याबमा यस्तो भएको थियो मैले यादै गरेँ. मैले यहाँ याद गरेँ. अघिदेखि यस्तै थियो गोप्रो. होइन
सो फेरि हामी टेस्ट ल्याब भन्दैछौँ अघिको ल्याब चाहिँ अलिकति मिलेन लाइक लास्टै धुलो यो चाहिँ पर्दैन सिधै ग्यापमा जाने नाइस नाइस यस्तो दामी ट्र्याक बनाएको छ चलाउनु त पर्यो नि गाइज सँगै हुँदा र दुईजना हुँदा हल्का धुलो चाहिँ नहुने ओहो एफआई बाइक चलाउनु चाहिँ मजा छ अगाडि खड्की भाइ छ दामी दामी गोप्रो ठिक छ हैन ओए नाइस नाइस अहिले त गोप्रो झरेको थिएन नि अहिले त खै झरेन जस्तो लाग्यो है प्याट त तल फर्किसकेको कुदेको कुदै सर हो क्या होइन केटा So guys, this is the new bike of Hero XPULSE 200 FI 4V है यो चाहिँ नयाँ बाइक आएको छ नेपालमा विथ द रेडी किट भर्जन है यो चाहिँ अब मार्केटमा कहिलेदेखि बेच्ने थाहा छैन त्यसमा चाहिँ तपाईँको अप्पर राइजर ह्यान्डल बार छ अनि सिटको पोजिसनहरू तपाईँको डिफ्रेन्ट छ स्ट्रेट सिट अनि तपाईँको सस्पेन्सनहरू चेन्ज छ इन्ड्युरेन्स सस्पेन्सन दिएको छ सो यो सस्पेन्सन यो हालेर चाहिँ बाइक कहिले आउने भने चाहिँ मार्केटमा अझै फिक्स भएको छैन हाराहारी यो हालेर आयो भने चाहिँ बाइकको रेट लगभग 5,50,000 जति पर्न आउने रहेछ हिरो एक्सपल्स 200 FI 4V बाइक चलाउन चाहिँ एकदम रमाइलो लागेको छ सानो ट्र्याक बनाएको रहेछ अस्तिदेखि हेरेको थिएँ मैले एक्सट्राल्स अफ लोमान्थाङ सो त्यहाँ आयो खड्की भाइ र म कुदाइयो र
रमाइलो त्यहाँ मान्छेहरूले अरूले त 1 ल्याप दिइरहेको थियो क्या म्याक्सिमम् सबले। अनि हाम्रो एमएस ब्लग्स हाम्रो मणि श्रेष्ठ भाइ जो चाहिँ हिरोमा आबद्ध छ होइन, हिरो सोरुममा, उसलाई भेट्यो। अनि उसले चाहिँ ल दाइ जति चलाइदिन्छ आउन चलाउनु भन्यो। अनि सुरुमा 4-5 ल्याप चलाएको थियो, मेरो गोप्रो चाहिँ त्यो जम्प हान्दाखेरि चाहिँ तल झरेर रहेछ। अनि त्यो हिसाबमा भिडियो राम्रो आएन। अनि फेरि अर्को ल्याप हान्नु पऱ्यो भनेर भाइसँग कुरा गरेर सो आजको हिरो चाहिँ हामी 2जना थियौँ रे क्या। आज आइयो त्यो बाइक साइक उडाइयो कुदाइयो होइन, रमाइलो लाग्यो। इट वाज नाइस फिलिङ टु राइड एक्सपल्स। र्याली किट आयो भने चाहिँ बवाल हुन्छ, किनभने इन्ड्युरेन्स सस्पेन्सन भएर आउँछ। अनि तपाईँको हाम्रो डट टेम्पलमा नि उडाउनु मिल्छ जस्तो लाग्छ त्यो भएपछि सस्पेन्सनले गर्दा है। सो गाइज यही हो आजको भ्लग, यति नै हुन्छ होला। सो थ्याङ्क यू सो मच खड्की भाइ फर गिभिङ सपोर्ट टु मी है। आइदियो सँगै, एक्लै आउन त अब अल्छी लागिरहेको थियो। 2जना आयौँ, कुदायौँ, कन्टेन्ट पनि एउटा बनायौँ। सो यहाँ जे होस् मान्छेहरूको माझमा एकछिन इन्टरटेनमेन्ट बन्यौँ हामी पनि। खुसीको पल थियो यो, छोटो मिठो। लगभग आधी घन्टा जति हामी स्पेन्ड गऱ्यौँ। अब हामी ब्याक टु होम लाग्दैछौँ गाइस। सो यति भन्दै आजको भ्लग यतै समाप्त हुन्छ होला हाम्रो। अनि एमएस ब्लग्सको युट्युब लिङ्क छ हाम्रो डिस्क्रिप्सनमा। डु चेक इट आउट। भाइलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। काम पनि गर्छ, भ्लग पनि बनाउँछ, सो सपोर्ट गरिदिनु होला भाइहरूलाई। बाई बाई।